त्यसले गणतन्त्रलाई खिल्ली उडाउन बालेनलाई त्यो पनि होइन। बालेनको पछाडि केही दैवी शक्ति छ। तेली शाह भएको हुनाले अहिले ग्रहमध्येको राजा शनि भएको हुनाले त्यो तेली शाहलाई शनि महाराजले यहाँको मुख्य प्रमुख बनाएको। 23,000 मतले फरक पारेको बालेन शाहलाई यहाँका वडा अध्यक्षहरूले चाहिँ हप्काउन थालेछ। प्रक्रिया बुझेर आऊ भन्छ, के बुझेर आऊ भन्छ, तर बालेन डराउन हुँदैन। बालेन शाह र सुनिता डङ्गोलबाट तपाईँ हामीले चर्चा गरेको यो बागमती सभ्यता, नेपाल मण्डलको सभ्यता समग्रमा सम्पूर्ण देशको चाहिँ भलो हुने र उद्धार हुने मैले विश्वस्त हुनुहुन्छ? हुनसक्छ भन्दिनँ म, हुन्छ। यो नेपाल उपत्यका नाग पोखरीको रूपमा थियो। महाचीनबाट महामञ्जुश्री आए अनि उसले यहाँको पानीलाई फल्याएर बगाइदियो। नेपालको राजनीति बेपत्तासँग अगाडि दौडेको छ। कुन भडखालमा पर्ने हो, कहाँ गएर चाहिँ नि घुँडा ठोकिने हो, कहाँ गएर कुन पहरामा गएर टाउको ठोकिने हो थाहा छैन। कुनै मान्छे अमेरिका जान पर्यो, भिसा लाग्दैन। एकपटक फेल भयो, 2 पटक फेल भयो, 3 चोटि फेल भयो, कसरी भिसा लाग्ने त? अमेरिकन एम्बेसीमा चाहिँ भिसा एप्लाई गर्नु भन्दा कलङ्कीको पूजा गर्ने। बालेन शाह तेली शाह हो। मैले चाहिँ यो क्षुद्र मुखबाट तेली शाह भन्न पर्यो। तेली शाह भएको हुनाले तेलको कारोबार गर्ने व्यक्ति हुनाले शनि महाराजले चाहिँ उसलाई आशीर्वाद दिन्छ। संस्कृत विश्वविद्यालय राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रको अकर्मण्यताले गर्दा यो पुस्तक अहिले वाल्मीकि विद्यापीठको पुस्तकालयको चिसो भुइँमा सडिरहेको छ। बबी पाइलटको श्रीमती ल महारानी किताब छाप्नलाई चाहिँ पैसा दिनु, 3 लाख रुपियाँ खुरुक्क दिनुभयो। यो किताब पनि वाल्मीकि विद्यापीठको पुस्तकालयको चिसो छिँडीमा सडिरहेको छ। पुत्रदा एकादशीको दिनमा भगवान् वंशगोपाललाई गाईको दुधमा पकाएको खिर भोजन गराउने, पञ्चामृत चढाउने, त्यही भोजन गर्ने, श्रीमान श्रीमतीले गर्भधान गर्ने छोरा जन्मन्छ। कति मान्छेको छोरा जन्मिरहेको छ। विश्वमा नभएको अत्याधुनिक हतियार नेपाली सेनासँग छ। नेपाली सेनाले मनाउँछन् घोडा जात्रा। त्यो चाहिँ नि प्राचीन परम्परा, पैसाच परम्परा यहाँ छ। नेपाल भाषा चाहिँ किन भनिएको? नेपाल भाषा भनेको के भन्दाखेरि पहिले लिच्छवी कालको राजकाजको भाषा संस्कृत थियो। त्यो खड्गको टुप्पो कुन हो? मैपियाजीमा चामुण्डा। त्यो सर्वशक्तिमान कुन हो त? महालक्ष्मी नारायण दरबारभित्र छ, श्रीयाजीमा बडो उपेक्षित रूपमा छ। ढुङ्गामा लेखिएको चण्डीको अक्षर भारतमा छ। नेपालमा भक्तपुर दरबारको कुमारी चौकमा छ, बडो उपेक्षित रूपमा छ। चैत्र कृष्ण चतुर्दशीको दिनमा भद्रकाली पीठमा लिङ्ग ठडाइन्छ। चैत्र शुक्ल प्रतिपदाको दिनमा त्यो लिङ्ग ढालिन्छ भनेर पञ्चाङ्गमा लेख्ने को त? मैले भनेर लेखेँ। यो बागमती सभ्यताको बारेमा गुरुङ, मगर, राई, लिम्बू, पर्वते, बाहुन, छेत्रीले भन्दा यहाँको नेवारले जानेको छ। दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा अलिकति फरक विषयमा कुराकानी गर्दैछौँ। नेपाल मण्डलको सभ्यता संस्कृति अथवा बागमतीको सभ्यता संस्कृतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। यो नेपाल मण्डलको संस्कृति सभ्यता, बागमती संस्कृति सभ्यता विश्वको सांस्कृतिक सभ्यतामा यसको स्थान कहाँ छ, यसलाई राजनीतिले कहाँ कहाँ प्रभाव पार्यो र अहिले जसरी स्थानीय तहमा निर्वाचन भएको छ र काठमाडौँ उपत्यकाले, काठमाडौँ महानगरपालिकाले अथवा यो काठमाडौँ नेपाल मण्डलले एउटा सन्देश दिएको छ। काठमाडौँबाट स्वतन्त्रका उम्मेदवार बालेन शाह र अर्को त्यस्तै उम्मेदवार सुनिता डङ्गोल विजय भएर आएका छन्। नेपाल मण्डलको सभ्यतामा, बागमती सभ्यतामा उहाँहरूले के कस्तो टेवा पुर्याउन सक्नुहुन्छ र यो सभ्यता के हो, यी सम्पूर्ण कुरामा केन्द्रित भएर आज हामी संवाद गर्दैछौँ। यसका निमित्त नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङ, जो पूर्वीय सभ्यताको अध्ययन गर्नुहुन्छ, संस्कृतिको अध्ययन गर्नुहुन्छ, उहाँसँग यावत विषयमा केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा डाक्टर जगमान गुरुङ एवं प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङलाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। मेरो पनि लामो समयको अन्तरालपछि डाक्टर साहबसँग कुराकानी गर्ने यो अवसर जुट्यो। डाक्टर साहब, अलिकति फरक विषयमा र महत्त्वपूर्ण विषयमा संवाद गर्ने जमर्को गरेको छु। मैले दर्शकका लागि कति न्याय गर्न सक्छु त्यो हेरौँ। र सबभन्दा पहिला नि डाक्टर साहब, यो नेपाल मण्डलको
को सभ्यता अथवा नेपाल मण्डल भनेको के हो, यो आम दर्शकले, ग्रासरुटको दर्शकले, अझै तलको भुइँ मान्छेले बुझ्ने गरी भनिदिनुहोस् त डाक्टर साहब, नेपाल मण्डल भनेको के हो र यसको सभ्यता, अनि यहाँ बागमती कहाँ जोडिन्छ, यहाँबाट सुरु गरेँ मैले। अब यसमा चाहिँ नि नेपाल मण्डल भनेको अब यो चाहिँ नि नेपाल उपत्यका अथवा बागमती उपत्यका, त्यसपछि यसका वरिपरि भन्नाले चाहिँ नि पश्चिममा त्रिशुली, दक्षिणमा टिस्टुङ पालुङ र चाहिँ नि यता उत्तर पूर्वमा दोलखा, उतापट्टि चाहिँ कुशेश्वर महादेव, यो इलाकालाई नेपाल मण्डल भनेर भनेको छ। र नेपाल मण्डल भनेको यो हो। र यो बागमती उपत्यका अथवा नेपाल मण्डलको सभ्यता भन्नु, बागमती सभ्यता भन्नु, त्यो एउटै हो। किनभने नेपाल कुनै बेलामा ठुलो थियो, कुनै बेलामा सानो थियो। नेपाल चाहे भूगोलमा ठुलो होस् चाहे सानो होस्, तर त्यसको राजनैतिक राजधानी, धार्मिक सांस्कृतिक राजधानी, आर्थिक राजधानी ये नेपाल उपत्यका, ये बागमती उपत्यका, ये नेपाल मण्डल हो। र नेपाल मण्डल भन्नाले अब यो चाहिँ नि बागमती उपत्यका पनि भनिन्छ, नेपाल उपत्यका पनि भनिन्छ, यो हो। अब यसको विशेषता के हो भन्दाखेरि जुनसुकै ठाउँमा पनि सभ्यता र संस्कृतिको विकास हुनलाई त्यसको भूगोलले साथ दिनुपर्छ। र नेपाल मण्डलको भूगोल कस्तो छ त भन्दाखेरि वरिपरि चाहिँ हरियो पहाडले घेरिएको छ। त्यसको बिचमा उर्वर मात्रै होइन, अत्यन्त उर्वर भूमि छ। त्यसलाई चाहिँ श्रीपाद पृथ्वीनारायण शाहको शब्दमा यो ईश्वरले रचना गरेको किल्ला रहेछ, सोध्नुपर्ने रहेछ भने। सोध्ने भनेको के कुरा, सोध्ने भनेको होइन, सम्हार गर्ने, शोधन गर्ने भनेको सम्हार गर्ने, जीर्णोद्धार गर्ने भने। ईश्वरले रचना गरेको किल्ला हो यो नेपाल मण्डल। त्यो भूमि उर्वर छ। अब नेपालमा कस्ता ठाउँ पनि छन् भने 12 महिना काम गरेर 3 महिना खान नपुग्ने ठाउँ पनि नेपालैमा छ। तर नेपाल मण्डल बागमती उपत्यकामा 1 महिना काम गरेर 12 महिनासम्म आनन्दले खान पाउने। त्यसो भएको हुनाले यहाँ चाहिँ कलाको विकास भयो, साहित्यको विकास भयो, संस्कृतिको विकास भयो, आमद प्रमोदको विषय भयो। खानको लागि चाहिँ घोटिएर काम गर्न परेन। यो भूगोल यस्तो किसिमको भूगोलले साथ दिएको छ। र अर्को दोस्रो कुरो यसको जलसम्पदा। जस्तै जलसम्पदामा अहिले मित्र राष्ट्र चिनको स्वशासी क्षेत्र तिब्बतमा त्यो कैलाश पर्वत, कैलाशको दक्षिणपट्टि कैलाशको काखैमा मानस सरोवर। त्यस्तै यो नेपाल उपत्यका नेपाल मण्डलको उत्तरमा शिवपुरी छ। शिवपुरीको पूर्वपट्टिबाट बागमती, बिचबाट रुद्रमती, पश्चिमबाट विष्णुमती, 3वटा जलाधार प्रवाह भएको छ। त्यसपछि अझै त्यसको पूर्वपट्टिबाट मणिचुड पर्वतबाट मणिमती भनेको मनोहरा र शाली नदी बगेर आएको छ। अनि पश्चिमतिर त्यो इन्द्रदह छ, दहचोकमा इन्द्रदह, दहचोकबाट बलबल देवी भनेको छ संस्कृतमा। बलबल देवी भनेको बलशाली नै, त्यहाँको पानी खान साथै मान्छे बलियो भने त्यो बल्खुले बलबल देवी। यो चाहिँ जलाधारहरू। अनि काठमाडौँको मध्यमा चाहिँ इछुमती, उफुको जस्तो रस आउने इछुमती, यो जलाधार हो। अब त्यसमा चाहिँ नि यो जलाधार जलसम्पदालाई यहाँका मानिसले कसरी विकास गरेको छ भने यो ग्रामीण सभ्यता हो नि, नगर सभ्यता। अब कहीँ जरुवा पानी हुन्छ नि, जरुवा पानी भएको ठाउँमा पनि ढुङ्गेधारो निर्माण गरेको छ। कुवामा होइन, ढुङ्गेधारो निर्माण गरेको छ। पानीको मुहान नभएको ठाउँमा टाढा टाढाबाट कुलो खनेर अथवा माटोको डुँड बनाएर अनि सहरको माझमा ल्याएर पोखरी, ठुलो पोखरी निर्माण गरेको छ। त्यो पोखरीबाट विभिन्न ठाउँमा ढुङ्गेधारामा पानी सप्लाई गरेको छ। त्यसमा चाहिँ मकरको आकृति दिएको छ। मकर भनेको गङ्गाको वाहन हो। त्यसलाई तीर्थस्थलको रूप दिएको छ। त्यहाँ विभिन्न किसिमका देवी देवताका मूर्तिहरू तीर्थस्थलको रूपमा दिएको छ। त्यो जलसम्पदाको यस्तो किसिमले सदुपयोग गरेको छ।
र यो चाहिँ नेपाल मण्डलको सभ्यता। यो बागमती सभ्यताको विशेषता भनेको यहाँको भूगोल र यहाँको जलसम्पदा हो। अब भूगोल र जलसम्पदा त विशेषता भयो, सांस्कृतिक सम्पदा चाहिँ सांस्कृतिक विशेषता चाहिँ के छ डाक्टर? अब यसमा अहिले हामी विश्व सभ्यता र संस्कृतिको इतिहास पढ्दाखेरि यो चाहिँ नि जति पनि सभ्यताहरू छन् नदीको किनारामा विकास भएको छ। नदीको किनारामा विकास भएको छ, नदीको नाउँबाट त्यो सभ्यताको नामाकरण भयो। जस्तो हामी नाइल नदीको सभ्यता भन्छौँ, नाइल नदी सबैभन्दा लामो नदी। नाइल नदी। त्यसै सिन्धु घाटीको सभ्यता, सिन्धु नदीमा विकास भएको सभ्यता। ब्रह्मपुत्रको सभ्यता भन्छौँ, गङ्गाको मैदानमा विकास भएको सभ्यता छ। त्यहाँ गङ्गा पनि छ, यमुना पनि छ, तर गङ्गाको मैदानमा विकास भएको सभ्यता भन्छ। त्यता यहाँ चाहिँ नि बागमती पनि छन्, रुद्रमती पनि छन्, विष्णुमती पनि छन्, मणिमती, बल्खु, इछुमती। तर यो बागमती सभ्यता, यो बागमती सभ्यता विश्वका अनेक सभ्यताहरूमध्येको एउटा उत्कृष्ट सभ्यता यो बागमती सभ्यता। अब यो त बागमती नदीको हिसाबले तपाईँले विश्वको उदाहरण दिएर ल्याउनु, नेपाल मण्डल चाहिँ किन भने नि? अरे नेपाल मण्डल भनेको अब हाम्रो अहिले नेपाल देशको नाम नेपाल, त्यो चाहिँ कसरी भयो? नेपाल नाम कसरी रह्यो भन्नेमा दुईवटा मत छ। एउटा चाहिँ ने मुनिले पालन गरेको हुनाले नेपाल भएको भन्ने एउटा मान्यता छ। हिमवत्खण्ड पुराणमा त्यो लेखेको छ। र ने मुनिको आदि थलो कहाँ हो? दुम्जाको कुशेश्वर हो भनेको छ। दुम्जाको कुशेश्वरबाट ने मुनि साँखु आए, साँखुबाट चाहिँ बागमती र विष्णुमतीको टेको दोबानमा आए र ने मुनिले पालन गरेको हुनाले यो देशको नाम नेपाल रहेको भनेर चाहिँ हिमवत्खण्ड पुराणमा लेखेको छ। त्यो मान्यता छ। अब अर्को मान्यता के आयो भन्दाखेरि गण्डकी महात्म्य भन्ने एउटा ग्रन्थ छ। त्यो गण्डकी प्रदेशको महात्म्यलाई लिएर लेखिएको। त्यसमा के भन्छ भन्दाखेरि पारका छोरा निप भए, त्यो निपले ठुला महादेव भनेको भगवान् पशुपतिनाथको सेवा गरेर अनि तेन नेपाल निर्मितम, त्यो निपले निर्माण गरेको हुनाले निपबाट नेपाल रह्यो भन्ने अहिले चाहिँ नयाँ अभिमत त्यस्तो आएको छ। यो त नेपाल मण्डल बागमतीको कुरा गर्नुभयो। अझै नेपालमा मण्डल भनेर जुन जोडिएको छ, मण्डल भनेको त एउटा समूह हो नि। मण्डल भनेको एउटा चाहिँ मण्डल भन्नाले कुनै सङ्घ संस्थालाई पनि मण्डल भनिन्छ। यो भूमिको पनि मण्डल भयो। अब यहाँ चाहिँ नि 3वटा नगर छन् यहाँ मुख्य गरिकन। मैले अघि त्रिशुलीको पनि कुरा गरेँ, टिस्टुङ पालुङको पनि कुरा गरेँ, दोलखाको पनि कुरा गरेँ। तर यो चाहिँ बागमती उपत्यकाभित्र कान्तिपुर, भक्तपुर, ललितपुर यो त्रिमण्डल, त्यो त्रिनगर भनेको त्रिमण्डल हो। त्यस कारणले यसलाई चाहिँ नि नेपाल मण्डल भनेर यहाँ भनेको छ। यो तपाईँले त्रिनगर भनेर जुन भन्नुभयो नि, यो स्वस्थानीमा मलाई त्रिपुरासुर दैत्यले जुन 3वटा पुर बनाएको थियो, त्यो कुरो अर्कै कुरा हो। त्यो यहाँ जोडिन्छ कि जोडिँदैन? जोडिँदैन, त्यो चाहिँ जोडिँदैन। त्यो त्रिपुर भनेको चाहिँ अलौकिक कथा हो। अब हाम्रो यहाँको चाहिँ नि त्रिपुर भनेको कान्तिपुर, भक्तपुर, ललितपुर जसको हो यो, त्यसको चाहिँ यो मण्डल भयो। यो नेपाल मण्डलमा यी 3वटा नगर मात्रै जोडिन्छन् कि तपाईँले भने जस्तो त्रिशुली र दोलखा पनि जोड्न सकिन्छ? अब दोलखा अघि कुनै बेला छुट्टै राज्य थियो, तर पछि त्यो काठमाडौँतिर पर्यो। अनि टिस्टुङ पालुङ र त्रिशुली ललितपुरतिर पर्यो। आफ्नो आफ्नोले चर्चेको, तर मुख्य कान्तिपुर, भक्तपुर, ललितपुर। अहिले हेर्दाखेरि त नेपाल भनिन्छ। जस्तो पहिला त डाक्टर साहबलाई त मैले व्याख्या गरिरहन परिनँ। काठमाडौँ आउनु भनेको नेपाल जानु भनेर भन्थे। अनि नेपाल भनेको चाहिँ काठमाडौँ, खाल्डो र भक्तपुर, ललितपुरलाई मात्रै बुझिन्थ्यो। अनि नेपाल मण्डलले दोलखासम्म, टिस्टुङ पालुङसम्म र तपाईँको त्रिशुलीसम्मै सम्बोधन गर्दो रहेछ। यो चाहिँ अलिकति त्यसमा चाहिँ नि बुझ्ने गरी भनिदिनुहोस् त डाक्टर साहब। पृथ्वीनारायण शाहका गुरु पुरोहित शक्ति बल्लभ आर्यले जय रत्नाकर नाटक भनेर लेखेको छ। जय रत्नाकर नाटक, त्यसमा नेपाल र बृहत्तर नेपाल भनेको छ। कस्तो मजा! नेपाल र बृहत्तर नेपाल। नेपाल भनेको यो बागमती उपत्यका हो, बृहत्तर नेपाल भनेको मेची महाकाली हो भनेर भनेको छ। यो बृहत्तर नेपालभित्रको नेपाल यो चाहिँ मूल भयो। यो मूल भयो। अनि नेपाल र बृहत्तर नेपाल, नेपाल भन्नाले यो नेपाल मण्डल भयो, यो उपत्यकाभित्र।
अनि बृहत्तर नेपाल भनेको अहिलेको मेची महाकाली भयो। कुनै बेलामा चाहिँ नि टिस्टादेखि काँगडासम्म बनिन्छ नि थियो, गङ्गाको मैदानसम्म चाहिँ नि हाम्रो चाहिँ चन्द्र सूर्य अङ्कित झन्डा फहराएको थियो, तिब्बतको दिगर्जा सिगाचीसम्म पनि पुगेको थियो, कहिले खुम्चेको थियो, कहिले चाहिँ विस्तार भएको थियो। तर त्यो नेपाल र बृहत्तर नेपाल यो अब यसमा यसको विकासक्रम चाहिँ कसरी हुँदैन? विकासक्रम कसरी भयो भन्दाखेरि यो बागमती उपत्यकाको अथवा नेपाल मण्डलको सभ्यता र संस्कृतिको उत्पत्ति कसरी भयो, विकास कसरी भयो भन्ने बारेमा दुईटा स्रोत छन्। हजुर, एउटा शैव स्रोत, एउटा बौद्ध स्रोत। त्यो तात्कालिक होइन, त्यो बेलामा लेखिएको होइन, पछिका विद्वानहरूले त्यो बेलाको विषयलाई लिएर लेखिएको। मेरो विचारमा जस्तो हिमवत्खण्ड पुराण, पशुपति पुराण, नेपाल महात्म्य, त्यसको आधारमा रचना गरेको गोपाल वंशावली, भाषा वंशावली भनेको नेपाली भाषामा लेखिएकोले भाषा वंशावली, अझ अर्को देवमाला वंशावली, यी शैव परम्पराको। अर्को स्वयम्भू पुराण, त्यो बौद्ध परम्पराको। यसले जुन विषयको वर्णन गर्छ त्यो बेलामा रचिएको होइन यो, त्यो श्रुति परम्पराबाट आउँदै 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 मेरो विचारमा यो आजभन्दा 1400-1500 वर्ष अगाडि पूर्व मध्यकालमा लेखिएको ग्रन्थ हो यो। अब त्यसमा चाहिँ बौद्ध स्रोत स्वयम्भू पुराणले के भन्छ भन्दाखेरि यो नेपाल उपत्यका नाग पोखरीको रूपमा थियो, महाचीनबाट महामञ्जुश्री आए अनि उसले यहाँको पानीलाई फल्याएर बगाइदियो, अनि नागहरू चाहिँ नि पानी सँगसँगै बगेर गए। त्यसमध्ये कर्कोटक नागलाई यो देशको रक्षाको लागि अनि चाहिँ टौदहमा राखिदियो। मञ्जुश्रीले मञ्जुपत्तन नाम गरेका सहर बसाले भन्छ। अब हामी नाग भन्न साथ सर्प भन्न ठान्छौँ, तर नाग भनेको पनि मानिसको एउटा प्रजाति हो। मानिसको एउटा प्रजाति भन्दाखेरि अत्यन्त सरल र प्रकृतिमा आश्रित त्यो नाग जाति हो। नागहरू यहाँबाट भाग्यो भनेपछि नेपालीमा एउटा उखान के छ भने बैरी भागे भाग, नत्र भने आफै भाग। आफूभन्दा बलियो आएर अचेटेपछि त भाग्न पर्यो। तर तीमध्येको एउटा चाहिँ कान्छो समूह हो त्यो। कर्कटक भनेको अनन्त वासुकी पद्म महापद्म तक्षक कुरे र कर्कट शङ्ख चाष्टो नाग प्रकृति त, अथवा शङ्ख भनेको त अघि 8औँ रहेछ, यो त 7औँ कर्कटकलाई त्यहाँ राखेको छ। अहिलेको भाषा इथनिक ग्रुप भन्छ नि नाग मध्येमा पनि। यसले यसो भन्यो भनेको नाग भनेको यहाँको भूमिपुत्र, अत्यन्त सरल प्राणी, नास्ति अपराधो यसो सनाग, जसको कुनै अपराध हुँदैन त्यो सरल सज्जन, त्यो मानव जाति, त्यो नागको वासस्थान थियो यहाँ। चीनबाट मान्छे आयो भने त्यसको तीक्ष्ण बुद्धि, पानीलाई चाहिँ खल्याएर फालिदिने, मञ्जुपत्तन नाम गरेको सहर बसाल्यो भन्छ, वास्तुकलाले युक्त, त्यस्तो भयो अलिक विकसित। तर शैव स्रोतले भन्नाले हिमवत्खण्ड पुराणले, पशुपति पुराण, नेपाल महात्म्य, अनि गोपाल वंशावली, भाषा वंशावली, देवमाला वंशावलीले के भन्छ भन्दाखेरि यो बागमती अविरल रूपमा बगिरहेकी थिइन्। पूर्वबाट बाणासुरका छोरा महेन्द्र दमन आयो, पूर्वबाट आयो भन्छ असुर, अनि उसले बागमतीमा बाँध बाँध्यो। बाँध बाँधेर आफ्ना बहिनी सुप्रभालाई जलक्रीडा गर्ने अवसर दियो। आफू सुप्रभा नगरी भनेको अहिलेको थानकोट, त्यहाँ दरबार बनाएर बस्यो भन्छ। थानकोटतिर जाने भने त्यो बलम्बु, बाणस्थली भने अहिले पनि ठाउँ छ त्यहाँ। बाणासुरको छोरा महेन्द्र दमन ती शक्तिशाली। अनि त्यसको नाम महेन्द्र दमन कसरी रह्यो भने बाणासुरका एउटा चाहिँ छोरा थिए, त्यसको छोराको नाम के थियो? देवराज इन्द्रसँग युद्ध भयो। देवराज इन्द्रले वज्र प्रहार गरे। वज्र प्रहार गरेपछि त्यो असुर कुमारको नाभिमा लाग्यो। देवराज इन्द्रको वज्र प्रहार नाभिमा लाग्यो त खुत्रुकै मर्न पर्थ्यो नि, तर मरेन। र त्यसको नाभि यति बलवान भएर आकि त्यो दैत्यको नाम वज्रनाभ दैत्य। त्यो वज्रनाभ दैत्यले देवराज इन्द्रलाई पनि दमन गरेको हुनाले त्यो महेन्द्र दमन कहलायो।
भन्ने छ। यो त असुर राज्य पो र पहिले नागको वंश अनि असुरहरू आए। त्यसपछि मथुरा वृन्दावनबाट भगवान् कृष्ण आउनुभयो। भगवान् कृष्ण आएर चाहिँ नि त्यो चाहिँ नि महेन्द्र दमनले लगाएको बाँधलाई खोलाइदियो अनि बस्ती बस्यो। अनि भगवान् कृष्णका साथमा आएका ग्वालाहरू अहिले पद्मकाष्ठगिरी किर्तिपुरमा बस्थे। उनीहरूको एउटा कपिल गाईले चाहिँ नि दुध धारा दिएर भृङ्गेश्वर महादेव प्रकट भयो भने भृङ्गेश्वर महादेव नि ललितपुर सुनागुठीमा छ भृङ्गेश्वर महादेव। अनि यहाँ बस्ती बस्यो भन्ने अब यो चाहिँ नि शैव स्रोतले यसो भन्यो। अब यो कथाले के भन्छ त? कथाले के भन्छ? मञ्जुश्री आज्ञा आएन हामीलाई थाहा छैन, त्यो एउटा विश्वासको कुरा। भगवान् कृष्ण आज्ञा आएन त्यो पनि हामीलाई थाहा छैन, त्यो एउटा विश्वासको कुरा हो। तर यहाँ अघिदेखि नै यहाँको भूमिपुत्रको रूपमा अति सरल प्रकृतिमा आश्रित नाग जाति थिए। नाग भने मानिसै हो। पछि उत्तरबाट पनि न्यानो ठाउँको खोजी गर्दै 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 उत्तरबाट पनि मान्छे बसाइ सरेर आए। मञ्जुश्री आए भन्नाले त्यो कथाबाट हामीले त्यो भाव बुझ्नुपर्छ। दक्षिणबाट भगवान् कृष्ण आए भनेपछि त्यो गर्मी ठाउँबाट शीतलो ठाउँको खोजी गर्दै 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 मान्छे यहाँ आए। माथिबाट आएका मान्छे, तलबाट आएका मान्छे, यहाँका व्यक्ति, तल र माथिबाट बलियो आएपछि त यहाँ त मान्छे त भाग्न पर्यो। अब त्यस्तो किसिमको कथा स्रोत छ। त्यो तात्कालिक होइन, तात्कालिक कुरालाई आधार मानेर पूर्व मध्यकालमा लेखिएका ग्रन्थहरू भने विकासक्रम चाहिँ यसरी भयो। विकासक्रम यसरी भयो। अनि अर्को कुरो, अब भारतका एकजना विद्वान छन् डाक्टर यदुवंशी। डाक्टर यदुवंशीले शैव मतको बारेमा विद्यावारिधि पिएचडी गरेको। उहाँको चाहिँ थेसिसलाई शैव मत भन्ने नाम दिएरै बिहार राष्ट्रभाषा परिषद भनेको नेपालको यदि नेपाल प्रज्ञा प्रतिष्ठान भनेको छ बिहार राष्ट्रभाषा परिषदले प्रकाशित गरेको छ। अब उहाँले के भन्नुहुन्छ त भने शैव मतको विकास कसरी भयो भन्दाखेरि ऋग्वेदको रचनाकालभन्दा पछि यजुर्वेदको रचनाकालभन्दा अघिको समयमा वैदिक रुद्र देवतासँग हिमालयको उपत्यकामा बसोबास गर्ने वनेचर जातिले उपासना गर्ने देवताको समन्वय भयो। त्यसको परवर्ती विकसित रूप शैव मत हो भनेको छ। भनेपछि असुर वनेचर भनेको छ, असुर भनेको छ, सुर असुर आर्य आर्यतरको समन्वय भनेर उहाँले त्यो निष्कर्ष निकाल्नु। उहाँको चाहिँ पिएचडीको थिम त्यो हो। र नेपालको धार्मिक इतिहास लेख्ने प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीले अनि डाक्टर यदुवंशीको जुन थिम हो त्यसलाई उहाँले साकार्नु भएको छ। अब अहिले हामीहरू शैव मतको उत्पत्तिको विकास प्राचीनता खोज्दै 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 जाँदै सिन्धु घाटी सभ्यतामा पुग्छौँ। त्यो माटोमा बनाइएको मानव लिङ्गको आकृतिका टुक्राहरू पाइएको छ। त्यसलाई अहिलेका विद्वानहरूले अहिलेको शिवलिङ्गको प्रोटोटाइप प्रागरूप मानेको छ। त्यसमा योनिको चिन्ह अङ्कित माटाका शिलहरू पनि पाइएको छ। त्यहाँ लिङ्ग पूजा अनि योनि पूजा हुँदो रहेछ भने त्यसले देखायो। त्यहाँ फेरि वीरेन्दुनको जस्तो वर्ण भएको ढुङ्गाको फलकमा शिलाफलकमा पद्मासनमा बसिरहेको उन्नत खालको ऊर्ध्वलिङ्ग अङ्कित भएको अनि टाउकोमा राँगोको बडे मानको सिंह अङ्कित भएको अनि वरिपरि विभिन्न पशुपन्छीले घेरिएको त्यस्तो मानव मूर्ति फेला परेको छ। त्यसलाई पनि विद्वानहरूले आद्य पशुपतिको मूर्ति भनेको छ। तर सिन्धु घाटी अहिले मोहनजोडादो हडप्पा त्यो खण्डहरमा परिणत भयो। त्यहाँ पुरातत्वको इतिहासको एउटा अध्ययन गर्ने विषयमा चाहिँ त्यहाँ जीवन्त छैन। तर नेपाल मण्डलमा यो बागमती उपत्यकामा पशुपतिमा जाउँ लिङ्ग पूजा छ। अहिले पनि गुहेश्वरीमा जाउँ योनि पूजा छ, जीवन्त अवस्थामा छ अहिले। भनेपछि सभ्यताको यो चाहिँ उद्गम बिन्दु हो भनेर भन्न सकिन्छ। त्यहाँ पनि भयो, यहाँ पनि भयो, सिन्धु घाटीमा पनि भयो शैव संस्कृति, बागमती उपत्यकामा पनि भयो। तर सिन्धु घाटीको सभ्यता अहिले चाहिँ जीवन्त अवस्थामा छैन। नेपाल मण्डलमा अहिले पनि जीवन्त अवस्थामा छ। र अब फेरि अर्को कुरो, पाशुपत क्षेत्रमा बागमतीको किनारामा
हरिणेश्वरको मूर्ति छ, ढुङ्गाको मूर्ति। त्यो मूर्तिमा पुरा रेखा के अरे अङ्ग प्रत्यङ्ग बनाइएको छैन, केवल रेखाङ्कन मात्रै छ। त्यो किराँतकालीन मूर्ति हो र नेपाली प्रस्तर कलाको पहिलो उन्मेष हो। त्यो नेपाली प्रस्तर कलाको पहिलो उन्मेष हो हरिणेश्वरको मूर्ति। अनि हरिणेश्वरको पशुपति पुराणमा के लेख्छ त भन्दाखेरि यो श्लेषमान्तक वन भनेको लप्सी घारी, म मृग रूपले विचरण गर्नेछु, मेरो यो शरीर शिलातनु ढुङ्गाको शरीर भएर ढुङ्गाको मूर्ति भएर रहनेछ र बागमतीको किनाराको बालुवा खस्रेपछि भक्त म्लेच्छ भक्तहरूले मेरो सेवा गर्नेछन् भने त्यो म्लेच्छ भक्त भने त्यो किरात हो। म्लेच्छ भने क्रिस्चियन होइन र? होइन, अब चाहिँ आर्यहरूले आफूभन्दा विधर्मीलाई म्लेच्छ भन्थे। आर्यहरूले आर्यतरलाई म्लेच्छ भन्थे। म्लेच्छ भक्तहरूले मेरो सेवा गर्नेछन् भने त्यो म्लेच्छ भक्त पनि किरात हो। त्यस कारणले हिमालयको उपत्यकामा बसोबास गर्ने बनेचर जाति भनेको यहाँको किरातहरू हुन्। अब यसमा मूर्तिकलामा के हुन्छ भन्दाखेरि पुरै सर्लकै मानव आकृतिको छ भने त्यसलाई एन्थ्रोपोमर्फिक फर्म भन्छ, पशु आकृतिको छ भने थेरियोमर्फिक फर्म भन्छ। मानिस र पशुको आकृति मिसिएको छ भने एन्थ्रोपोथेरियोमर्फिक फर्म भन्छ। त्यहाँ त मानिसको आकृति हो, सिन्धु घाटीमा त सिङ जडान गरेको छ भने एन्थ्रोपोथेरियोमर्फिक फर्म भयो। नेपालमा हरिणेश्वर पुरै पशु आकृतिको थेरियोमर्फिक फर्म। जहाँ चाहिँ हरिणेश्वरको मूर्ति छ त्यहाँनिर विरूपाक्षको पनि मूर्ति छ। तेस्रो आँखा छ। तेस्रो आँखा भएको हुनाले त्यो भगवान् शिवको प्रतिरूप हो, किनभने भगवान् शिवको तेस्रो आँखा विरूपको हुन्छ, डरलाग्दो, त्यसलाई विरूपाक्ष। यो विरूपाक्षको कुरा गर्दाखेरि के त्यो मूर्ति चाहिँ बढ्दै बढ्दै गएको र एक दिन एउटा चाहिँ त्यो बाहिर आएपछि प्रलय हुने भन्ने सुनिन्छ, त्यो चाहिँ के हो? आज प्रसङ्ग सोधिए। त्यो त एउटा चाहिँ नि मान्छेको मान्यता हो, तर त्यो चाहिँ नि किराँतकालीन पशुपतिको मूर्ति नै हो। त्यो बढ्दै आएको भन्ने कुरा होइन, त्यो त एउटा मान्यता हो। त्यसलाई चाहिँ कली हो भनेर एउटा अर्को एउटा विरूपाक्षको कथा यहाँ जोडिएको छ। किन अवन्ती देशमा मद्यपान गरेर आफ्नै आमासँग चाहिँ नि सम्भोग गर्ने विरूपाक्ष भन्ने कथा पनि हिमवत खण्ड पुराणमा छ। तर नेपालको यो विरूपाक्ष र त्यो विरूपाक्ष भिन्न भिन्दै हो। यो त शिवको मूर्ति हो, तेस्रो आँखा छैन, जनै लगाएको छैन। शिव त जनै लाउने जातको देवता होइन, ऊ त जाँड भाङ धोतुरो खाने, उसको गोत्र पनि छैन, वंश पनि छैन, त्यो त आर्यतर देवता हो। तर जनै नलाउनेहरूले अङ्गीकार गर्न सकेनन् नि त शिवलाई, पछि गरे। त्यही भएर त जस्तो ऋग्वेदमा शिवको उल्लेख छैन, ऋग्वेदमा शिवको उल्लेख छैन, रुद्र देवता भन्छ। रुद्र भने शिव होइन? त्यही त त्यो ऋग्वेदको शिव के ऋग्वेदको चाहिँ रुद्र देवता पछि यजुर्वेदमा आएपछि उसले शिव भयो। र अब चाहिँ यजुर्वेदको शतरुद्रीय स्तोत्रमा रुद्रतनु शिवतनु त्यो त डरलाग्दो मात्रै होइन रहेछ, कल्याणकारी पनि रहेछ भनेको छ। रौद्र भने डरलाग्दो। र अब ऋग्वेदिक आर्यहरू लिङ्ग पूजालाई घृणा गर्थे, लिङ्ग पूजालाई घृणा गर्थे। लिङ्ग पूजा गरे त अनार्यहरूको असुरहरूको मा शिष्णदेवा विगुरितम न। शिष्णदेव, शिष्ण भनेको जस्तो अब हामीले लिङ्ग भन्दाखेरि एउटा सभ्य शब्द। अब लिङ्गलाई नेपालीमा के भन्छ? त्यो लिङ्गबाट विकास भएको शब्द त हो। हामी लिङ्ग भन्दा साथ सभ्य भयो। अब त्यो लिङ्गलाई नेपालीमा के भन्छ भन्दाखेरि हामी भन्न सक्दैनौँ। त्यस्तै अपहेलित शब्द शिष्ण, त्यो शिष्णदेवबाट हाम्रो कल्याण हुँदैन भनिन्छ। र धेरै पछि चाहिँ नि आर्यहरूले लिङ्ग पूजालाई सकारे, रुद्रलाई चाहिँ नि त्यो कल्याणकारी रहेछ भनेर चाहिँ सकारेर देवादिदेव भयो। अब त्यसपछि त्यो चाहिँ विरूपाक्ष। र दक्षिण भारतको गुड्डी मल्लममा मानव लिङ्गको पृष्ठभूमिमा मानव मूर्ति अङ्कित भएको एउटा चाहिँ शिवलिङ्ग छ। त्यसले हातमा परशु वंशहरू लिएको भने परशुरामेश्वर शिवलिङ्ग भन्छ। पछाडिपट्टि मानव लिङ्गको आकृति, त्यसको मुखाकृति मङ्गोल प्रकृतिको छ। त्यसलाई चाहिँ एलिमेन्ट्स अफ हिन्दू आइकोनोग्राफी लेख्ने गोपीनाथ रावले विरूपाक्षको मूर्ति भनेको छ। फेरि
त्यसलाई ईसापूर्व 2रो शताब्दीको मानेको छ। दक्षिण भारत गुड्डी मल्लम गोदी विरूपाक्षको मुखाकृति र नेपालको पशुपति आर्यघाटको विरूपाक्षको दाँत देखेर टाइपोलोजी भन्छ नि, त्यसको आधारमा यो पनि ईसापूर्व पहिलो 2रो शताब्दी ताको भन्दाखेरि यी किराँतकालीन मूर्तिहरू हुन्। पछि लिच्छवीहरू आएर शास्त्रोक्त विधिले पशुपतिको पूजा गर्न थाल्यो भन्छ। शास्त्रोक्त विधि भने वैदिक विधिले पूजा गर्न थालेपछि ती किराँतकालका चाहिँ मूर्तिहरू त्यहाँबाट विस्थापित गरेर हरिणेश्वरको पनि बाहिर, पहिले त हरिणेश्वरको मूर्ति भयो पशु आकृतिको, त्यसपछि मानव आकृतिको विरूपाक्षको मूर्ति भयो। ती सबै चाहिँ बाहिर विस्थापित गरेपछि अनि चतुर्मुखी लिङ्ग स्थापना गर्यो लिच्छवीहरू आएर। शास्त्रोक्त विधि भनेको वेदोक्त विधि। अब यो कुरो यो कारणले पनि जुन यो डाक्टर यदुवंशीले भनेको ऋग्वेदको रचनाकालभन्दा पछि यजुर्वेदको रचनाकालभन्दा अगाडि वैदिक रुद्र देवतासँग अनि हिमालयको उपत्यकामा बसोबास गर्ने वनेश्वर जातिले उपासना गर्ने देवताको समन्वय भयो। त्यसको परवर्ती विकसित रूप शैव मत हो भनेको छ। अब यो बागमती अथवा नेपाल मण्डलको सभ्यताको बारेमा, विशेषताको बारेमा अथवा यहाँको संस्कृतिको बारेमा तपाईँले भनिरहँदा विश्वको सभ्यता छ नि, अब यो त विश्वसँग जोडिन्छ। विश्वको सभ्यतामा यो तपाईँले अहिले चर्चा गरेको नेपालको सभ्यताको स्थान चाहिँ कहाँ छ? हजुर, विश्वको सभ्यतामा तपाईँले अहिले जति चर्चा गर्नुभयो नि यहाँ नेपाल मण्डलको अथवा बागमती सभ्यताको अथवा भारतसँग जोडिएको, भारतवर्षका पनि जोडेर हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ हाम्रो यो नेपाल मण्डलको बागमती सभ्यताको स्थान चाहिँ कहाँ छ? अब यसमा हाम्रो नेपाली स्थिति के छ, माल पाएर पनि चाल नपाएको भन्छन्। माल पाएर पनि चाल नपाएको। अहिले विश्वको पवित्र हिमाल के त कैलाश पर्वत, सरोवरमध्ये मानव सरोवर, मैले अघि नै भने नि। यो बागमती उपत्यकाको माथि त चाहिँ शिवपुरी छ, यो त नागपोखरीको रूपमा थियो। बागमती, रुद्रमती, विष्णुमती, महाकाली, महालक्ष्मी, महासरस्वती, सृष्टि स्थिति प्रलय, त्यस्तो किसिमको सभ्यता हो। तर यहाँका मान्छेले चिन्न सकेन, यहाँका मान्छेले चिन्नै सकेन। यो हामीलाई बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भन्ने। अब यहाँ चाहिँ नि त्यसपछि किराँतहरूलाई चाहिँ जितेर लिच्छवीहरूले शासन गरे। यहाँ लिच्छवी कालमा चाहिँ नि यहाँ चाहिँ नि नेपाललाई एउटा स्वर्णयुग पनि माने। त्यसपछि मल्लहरू आए, शाहहरू आए। तर बागमती सभ्यता के हो त? न कसैले चाहिँ बुझ्न चाहे, न बुझाउन चाहे, केही पनि भएन। र मैले मेरो आफ्नो विज्ञापन गरेको होइन, म नेपाल संस्कृति विश्वविद्यालय राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रमा 6 वर्ष कार्यकारी निर्देशक भएर काम गरेँ। यो बागमती सभ्यताको बारेमा गुरुङ, मगर, राई, लिम्बू, पर्वते, बाहुन, छेत्रीले भन्दा यहाँको नेवारले जानेको छ, नेवारले जानेको छ भनेर मैले नेवारमा पनि कसले जानेको छ र? इतिहास पढेको, संस्कृति पढेको, पुरातत्व जानेको व्यक्ति त्यस्तो नेवार चाहिए नि। डाक्टर साफल्य आमा थियो, संस्कृतिको पिएचडी, त्यतिखेरको नेपाल श्रीमान सरकार पुरातत्व विभागको महानिर्देशक, काठमाडौँ नगरायन भन्ने किताब लेख्नुभएको छ। मैले उहाँलाई 3 लाख रुपियाँमा एउटा प्रोजेक्ट दिएँ। 3 लाखमा, यहाँ त प्रज्ञा प्रतिष्ठानमा त 40,000, 50,000को, 60-70,000को 3 लाख रुपियाँ मैले दिएँ। उहाँले त्यो अनुसन्धान सम्पन्न गर्नुभयो। नेपाल संस्कृति विश्वविद्यालय पैसा छैन छपाउनलाई, कसरी छपाउनु? अनि अघि पञ्चायत कालमा सहायक मन्त्री हुनु भएको रवि भक्त श्रेष्ठ साउजी, उहाँसँग मेरो व्यक्तिगत सम्बन्ध थियो। ल ज्वाइँ साहब, यो किताब छाप्नलाई 3 लाख रुपियाँ दिन पर्यो। अनि उहाँले सरक्क चेक लेखेर दिनुभयो। बागमती सभ्यता यही हो। तर संस्कृति विश्वविद्यालय राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रको अकर्मण्यताले गर्दा यो पुस्तक अहिले वाल्मीकि विद्यापीठको पुस्तकालयको चिसो भुइँमा सडिरहेको छ, सडिरहेको छ। मैले फेरि दोहोऱ्याएर भने, नेपाल संस्कृति विश्वविद्यालय राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रको अकर्मण्यताले गर्दा यो पुस्तक वाल्मीकि विद्यापीठको पुस्तकालयको चिसो भुइँमा सडिरहेको छ। हेर्नुहोस्,
त्यत्रो दुःख गरेर त्यस्तो दुःख गरेर कसैको चाहिँ पैसा सस्तो हुन्छ 3 लाख। अर्को डाक्टर राजेन्द्र विमल, मिथिला गौरव, यसलाई पनि 3 लाख रुपियाँ मैले दिएँ। किताब छापिने पैसा छैन। जया राज्यलक्ष्मी शाह, बबी पाइलटको श्रीमती, ल महारानी किताब छाप्नलाई चाहिँ नि पैसा दिनु, 3 लाख रुपियाँ खुरुक्क दिनुभयो। यो किताब पनि वाल्मिकी विद्यापीठको पुस्तकालयको चिसो छिँडीमा सडिरहेको छ भने अब यो बागमती सभ्यता छापियो न, बागमती सरकारले मतलब गर्यो। अब मिथिला गौरव छापियो, मैले त मिथिला प्रदेश राख्नुपर्छ 2 नम्बरको भनेको थिएँ, त्यो पनि राखेन। मध्य प्रदेशले के वास्ता व्याख्या गर्यो भने आफूले पनि नगर्ने, अर्कैले गरे भने महत्त्व नदिने। यो किताब अहिले सडिरहेको छ। यो किताब रविभक्त श्रेष्ठको आर्थिक अनुदानबाट छापिएको हो। यो किताब चाहिँ जया राज्यलक्ष्मी शाहको चाहिँ अनुदानबाट छापिएको। अब कुराहरू यस्तो हुन्छ त्यस कारणले अब हाम्रो यहाँको चाहिँ अझ एउटा चाहिँ यो बागमती सभ्यता नेपाल मण्डलको चाहिँ सभ्यताको प्राचीनताको बारेमा कुरा गर्ने हो भने जस्तो अहिले गाउँघरतिर कोही भैँसी बिरामी भयो भने दुसाद लाग्यो भन्छ नि, पिसाच लाग्यो भन्छ। त दुसाद पनि मानिसकै जात हो, पिसाच पनि मानिसकै जात हो। अहिले मिथिलातिर जाम त सलयस महाराज, सलयस के त दुसाद भन्ने छ नि त जाति त्यहाँ एउटा इतनी कुरो। पिसाच भन्ने पनि एउटा जाति हो। पिसाच संस्कृति छ। पिसाचको छैन, पैसाच संस्कृति। पैसाच संस्कृति छ भन्ने कहाँबाट प्रमाणित हुन्छ भने अहिले यहाँ घोडा जात्रा मनाइन्छ। घोडा जात्रा मनाउँदाखेरि चैत्र कृष्ण पक्षको चतुर्दशीलाई पिसाच चतुर्दशी भन्छ। पिसाच चतुर्दशीको दिनमा भद्रकाली पीठमाथि लिङ्ग ठडाइन्छ। अनि चैतको चाहिँ नि औँसीको दिन घोडा जात्रा मनाइन्छ। घोडाको टापले चाहिँ त्यसलाई मानिन्छ। अनि चैत्र शुक्ल प्रतिपदामा वारसपत्यमान अनुसारको 60 संवत्सरको प्रवर्तन हुन्छ। घोडा जात्रा किन माने त भने नयाँ वर्षको शुभारम्भको उपलक्ष्यमा त्यो सैनिक अभ्यास हो। त्यो पिसाचहरूको संस्कृति हो। त्यो पिसाचको पनि भाषा थियो, सभ्यता थियो, संस्कृति। जस्तो महाभारतमा दुर्योधनले 5 पाण्डवलाई लाहाको घर बनाएर त्यहाँ पठाउने अनि राति डढेलो लगाइदिने, डढाउने भन्ने योजना रह्यो। लाछा गृहमा प्रवेश गर्न जानु पर्यो 5 पाण्डव। त्यतिखेर विदुरले युधिष्ठिरलाई पैसाच भाषामा सङ्केत गरेको छ। पैसाच भाषा, पिसाचको भाषा। पिसाच चतुर्दशी अहिले तपाईँ नै घोडा जात्रामा जानुहोस्, एउटा पहेँलो वर्णको कपडाको टोपी लगाएको, रातो वर्णको टोपी लगाएको 2टा समूह हुन्छ। अनि घोडा जात्राको समापनमा 2टा समूहको बिचमा ढुङ्गा हानाहान गर्ने, त्यो ज्यापो जाँड खाएर मातेर ढुङ्गा हानेको होइन, परम्परै त्यो थियो। अनि जङ्गबहादुर महाराजको पालो यो ज्यादै अशोभनीय भयो भनेर एउटा इस्तिहार जारी गरेर अनि ढुङ्गा हान्ने परम्परा, ढुङ्गा हानेर घोडा जात्रा समापन गर्ने परम्परा तोडियो। भने प्रागैतिहासिक मानिसका त औजारी ढुङ्गा थियो। ढुङ्गा पनि प्यालियोलिथिक एज, न्युलिथिक एज। प्यालियोलिथिक एज पुरा पाषाणकाल बाटोमा भएका ढुङ्गाहरूलाई यसै टिप्यो, हतियारको रूपमा प्रयोग गरे। अनि साइज मिलेन भने दायाँ हातमा लिएको बायाँ हातमा ठकठाक गरे साइज मिलायो। कोरा ढुङ्गालाई हतियार पर्ने थियो। प्यालियोलिथिक एज, पुरा पाषाणकाल। अनि त्यो ढुङ्गालाई ठोकठाक गर्ने प्रविधिको विकास गरेर चाहिँ घटेर चाहिँ वंशहरू बनाउन थाल्यो। त्यो न्युलिथिक एज, नवपाषाणकाल। भने त्यो पुरानो ढुङ्गे युगको परम्पराबाट, हतियारबाट अनि भाला वर्ष तयार भयो, खुँडा खुकुरी तयार भयो, भरुवा बन्दुक तयार भयो, अनि भुत्ते राइफल तयार भयो। अहिले त सेनाले त अत्याधुनिक हतियार, विश्वमा नभएको अत्याधुनिक हतियार नेपाली सेनासँग छ। नेपाली सेनाले मनाउँछन् घोडा जात्रा। त्यो चाहिँ नि प्राचीन परम्परा, पैसाच परम्परा यहाँ छ। अब त्यो बेलाका मान्छेहरू कहाँ बस्थे त भने ढुङ्गाको ओडारभित्र बस्थे, ठुलो झम्म परेको रुखमुन्तिर बस्थे, सम्ममा बस्थे, ढिस्कोमा बस्थे। किन सम्ममा बसे त कबिलाको बिचमा युद्ध हुन्छ। ढिस्कोमा बसेपछि तलबाट गरेको आक्रमण माथिबाट परास्त गर्न सकिन्छ। पानीको पाइप परेर बस्थे। त्यो भद्रकालीको ढिस्को अहिले त टुँडी खेल
थोडिखेर पुरिँदै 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 गएर ढिस्को पनि पुरिन थाल्यो। त्यो त ढिस्को हो नि त। इछुमती टुकुचाको चाहिँ पानीको पाइप परेर त्यहाँ बसेको छ। त्यो चाहिँ पिसाजहरू बस्ने ठाउँ हो। त्यो पैसाज सभ्यता र संस्कृति। त्यो पिसाज भने नराम्रो होइन, त्यो त मानव जाति हो नि। नाग मानव जाति, पिसाज मानव जाति। तर त्यो घोडे जात्रामा घोडाको टापले त्यो पिसाजलाई चाहिँ दबाउने भनेर मनाएको। त्यो पिसाज भनेको चाहिँ अर्कै हो। जुन पिसाजलाई गर्ने होइन, फेरि त्यहाँ अनेक किसिमका कथाहरू जोडियो कि, अनेक किसिमका कथाहरू चाहिँ जोडियो। यो पैसाज कालदेखिको सभ्यता संस्कृति यहाँ छ। तर विडम्बना के छ, म त यहाँ काठमाडौँ नेपाल मण्डलको मान्छे होइन, म त कहाँको मान्छे। कहाँको नेवारले गुरुङलाई सैँचा भन्छ, भोटे भन्छ, बाहुन छेलीले पनि भोटे भन्छ। तर यो चैत्र कृष्ण चतुर्दशीको दिनमा भद्रकाली पीठमा लिङ्ग ठडाइन्छ। चैत्र शुक्ल प्रतिपदाको दिनमा ती लिङ्ग ढालिन्छ भनेर पञ्चाङ्गमा लेख्ने को त? मैले भनेर लेखेँ। मैले भन्दिनँ पर्ने त्यो कुरो। नेपाल मण्डलको सभ्यता र संस्कृति मैले छपाइदिन पर्ने बागमती सभ्यता, मैले छपाइदिन पर्ने मिथिला गौरव कुरो यो। त्यो सम्बन्धित पक्षलाई किन चासो भएन? चासो मानिलियो कुरो जानेको पनि छैन, कुरो जाने पनि छैन, जानेर पनि चासो राख्दैन। यो चाहिँ यो कुरो के हो भन्दाखेरि अब सम्पूर्ण वेदशास्त्र राजोवाच ऋषिरुवाच। राजा भनेको चाहिँ राजनैतिक वर्ग, ऋषि भनेको प्राज्ञिक वर्ग। राजनैतिक वर्ग र प्राज्ञिक वर्गको कथोपकथनबाट समाजको सञ्चालन हुन्छ, राज्य सञ्चालन हुन्छ। यो त प्राज्ञिक वर्गले गरेको काम हो त, ऋषिरुवाचले गरेको काम हो नि त। कोही राजोवाचले यसलाई के स्थान दियो, के स्थान दिएन। अब म तपाईँसँग के जान्न चाहन्छु भने नि, जस्तो किराँत लिच्छवी हुँदै आएको त्यहाँबाट हामीले सुरुवात गऱ्यौँ नि कुरा। हरेकको शासनकालमा चाहे किराँत होस्, चाहे लिच्छवी होस्, चाहे मल्ल होस्, चाहे त्यसपछि आधुनिक शाहवंश होस् र अहिले आफूलाई गणतन्त्रवादी भन्नेहरूसम्म आउँदा हरेकले आफ्नो संस्कृतिको संरक्षण गरेका छौँ भनेर फलाक्छन् के, हामीले संस्कृतिको सभ्यताको संरक्षण गरेका छौँ भने। तपाईँले यो अध्ययन गर्दा, यो पुस्तकहरू बाहिर सार्वजनिक गर्दा कहिलेसम्म हाम्रो सभ्यताको संरक्षण भएको थियो या अहिलेसम्म भएको छ? कहाँबाट यो सभ्यताको संरक्षण हुन टुट्यो, कहाँबाट बिग्रियो त? यो मान्छे पहिले के थियो भने दाजुले भनेको कुरो, बाबुले भनेको कुरो, बाजेले भनेको कुरो अनुशासनमा बस्थे मान्छे। कहिलेसम्म बसे मान्छे? अहिले अनुशासनमा चाहिँ छैन मान्छे। अहिले 2-3 पुस्ता भयो। जस्तो अब पिसाज चतुर्दशी नेपाल भाषामा 5 अरे। नेपाल भाषामा पा भनेको पाहुना पनि हुन्छ, तर अहिले पासा चरे। पासा भनेको साथी, पाहुनालाई अतिथि सत्कार गर्ने भन्नेतिर लग्यो। अहिले पासा चरे लेख्न थाल्यो उपबुजुर्ग भएर। त्यो पासा चरे, त्यो 5 अरे। त्यो पाहुना होइन, साथी। उतापट्टि चाहिँ पिसाज भन्यो, यता पा भन्यो। त्यो 5 अरेको दिनमा त चाहिँ नि पञ्चमकारको प्रयोग गरेर चाहिँ महादेवको भुइँभित्र गाडिएको महादेवको पूजा गर्छ यहाँका नेवारहरूले। भने नाग भनेको पनि यहीँको नेवारमा छ, असुर भन्ने पनि यहीँको नेवारमा छ। अहिले हामी गोपाल महिषपाल भन्छौँ। गोपाल महिषपाल भन्न चाहिँ भारततिरबाट आएका भन्छौँ। तर ज्यापुमा हेर्ने हो भने साँपु मेपु भन्ने छ। त्यहाँ साँपु भनेको गाई पाल्ने, मेपु भनेको भैँसी पाल्ने। त्यसैले संस्कृतमा चाहिँ गोपाल महिषपाल भनिदिए। यहीँको कुरा त हो त, भारतबाट आएको होइन। भारतबाट आएको होइन, तर त्यसरी पढाइदिए आयो, त्यसरी व्याख्या पढाइदियो। भारतमुखी चाहिँ कथा बनाइदियो होइन। साँपु मेपु हाँपु, तर खापु भन्ने छैन। हाँपु भनेको हाँस पाल्ने, खा भनेको कुखुरा पाल्ने। कुखुरा पाल्ने चाहिँ रहन्छ। साँपु गाई पाल्ने, मेपु भैँसी पाल्ने, हाँपु हाँस पाल्ने। ज्यापुमा छ थर भनेपछि त्यो नाग भनेको पनि ज्यापुमै छ। यहाँको नेवारलाई यहाँको आदिवासी भनेको छ नि त। आदिवासी मध्येको आदिवासी कुन हो? ज्यापु हो। नेपाल भाषा भनेको ज्यापुको भाषा हो। नेवारी संस्कृति भनेको ज्यापुको संस्कृति हो।
नेपाल भाषा चाहिँ किन भनिएको? नेपाल भाषा भनेको के भन्दाखेरि पहिले लिच्छवी कालको राजकाजको भाषा संस्कृत थियो। पूर्व मध्यकालसम्म पनि संस्कृत थियो। पछि आएर माथि संस्कृतमा लेख्ने, संस्कृत श्रीमतीले बुझ्दैन, तलपट्टि अथ देश भाषा भनेर नेवारी भाषामा अभिलेख लेख्न थाल्यो र कुनै कुनैमा अथ नेपाल भाषा पनि लेखेको छ। त्यो देशको भाषालाई नेपाल भाषा भन्यो। जस्तो अहिले हामी नेपाली भन्छौँ, त्यस्तै नेपाल भाषा अथ देश भाषा अथ नेपाल भाषा लेखेको छ। यहाँ त्यो भाषा त अहिलेको त्यो नेपाल भाषा नेवारी भाषा त त्यो किराँत भाषा परिवारको एउटा भाषा हो नि। किराँत भाषा परिवार एउटा परिवार हो। त्यसरी चाहिँ विकास हुँदै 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 आएको छ र अब मध्यकालमा आएपछि यसले अलिकति विकसित रूप लियो। अघि नै मैले त्रिनगर त्रिमण्डल भने, कान्तिपुर, भक्तपुर, ललितपुर। र अब भारतीय सभ्यता र संस्कृतिमा यसको वर्चस्व के छ त? अब बल्ल आउँछ त्यहाँ। अघि यहाँले त्रिपुरको कुरा गर्नुभयो, त्यो दैत्यले चाहिँ रचना गरेको त्रिपुर। अब फलामको सुनको चाँदीको बनाएको थियो। अब यहाँ चाहिँ नि भक्तपुरलाई शङ्खको आकारमा विकास गरेको छ भनेको छ र शङ्खको आकारमा विकास गर्नलाई ठाउँ ठाउँमा अष्टमातृका पीठहरू स्थापना गरेका छ। माझमा चाहिँ त्रिपुरा सुन्दरीको पीठ छ, केन्द्रबिन्दु। अनि कान्तिपुरलाई खड्गाकारमा विकास गरेको छ। खड्गको आकृति देखाउनलाई ठाउँ ठाउँमा अष्टमातृकाका पीठहरू अङ्कित गरेका छ। त्यो खड्गको बिँड कुन हो त? टेकुको पछिल्लो भैरवमा वैष्णवी देवी छ। त्यसलाई नेपाल भाषा नै आजीमा, नै भनेको कसाई, नै आजीमा भनेको छ। त्यो खड्गको टुप्पो कुन हो? मैपी आजीमा, चामुण्डा। त्यो सर्वशक्तिमान कुन हो त? महालक्ष्मी, नारायण हिरी दरबारभित्र छ, श्री आजीमा, बडो उपेक्षित रूपमा छ। त्यसको बिचमा कान्तिश्वर महादेव इन्द्रचोकमा, आकाश भैरवको अगाडि तल खाल्टोमा परिसक्यो। जमिनको सतह यदि पुरिँदै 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 माथि आयो कि 3 हात मुनतिर खाल्टोमा छ, बडा उपेक्षित रूपमा। त्यो कान्तिश्वर महादेव, त्यो कान्तिपुरको ईश्वर केन्द्रबिन्दु। अनि ललितपुरलाई स्वस्तिकाकारमा विकास गरेको छ। स्वस्तिकाकार भनेपछि पुल्चोकबाट त्यागल जाने पूर्व पश्चिमको बाटो, कुम्भेश्वरदेखि लगन खेल जाने उत्तर र पूर्वको बाटो। अहिले प्राकृतिक प्रकोपको कारणले, मानिसको पनि चाहिँ कारणले गर्दाखेरि त्यसका बाटोका रेखाहरू मिचिए होला, तर त्यो स्वस्तिकको आकृति थियो। त्यसको केन्द्रबिन्दु क्रस रोड कहाँ हो त? मङ्गल बजार। मणिकेश्वर भट्टारक त्यसको केन्द्रबिन्दु। त्यो मणिकेश्वर भट्टारक पनि बडो उपेक्षित रूपमा पाटन दरबारको भण्डारखल बगैँचामा छ। अब त्यहाँ चाहिँ नि सिद्धि नरसिंह मल्लले त्यहाँ दरबार बनाउनुभन्दा पहिले त्यहाँ मणि गणेश भन्ने पनि छ, मणिकेशव भन्ने पनि छ। मणिकेशवलाई कति बिगारेन, मणिकेशव चोक भन्ने छ। तर मणिकेश्वर भट्टारक ललितपुरको केन्द्रबिन्दुलाई त्यहाँ चाहिँ नि मूल चोक बनाउँदाखेरि भण्डारखालमा लगेर राखिदियो, मूल चोक बनायो, बडा उपेक्षित रूपमा छ। अब शङ्ख भनेको के हो, खड्ग भनेको के हो, स्वस्तिक भनेको के हो त? यसको सिम्बोलिक रिप्रेजेन्टेसन के हो? शङ्ख भनेको सृष्टिको प्रतीक हो, खड्ग भनेको कर्मशक्तिको प्रतीक हो, स्वस्तिक भनेको कल्याण हो भनेको त्यस्तो किसिमको सिम्बोलिक रिप्रेजेन्टेसन। त्यो त्रिनगर नेपाल मण्डलको विशेषता हो, तन्त्रमय छ। त्यसपछि अब सृष्टि स्थिति प्रलय, महाकाली, महालक्ष्मी, महासरस्वती। भक्तपुरको महाकालीलाई महाकाली, भक्तपुरको महाकालीको पीठ कहाँ छ त भन्दाखेरि भक्तपुर दरबार स्क्वायरबाट कमल बेलाग जाने बाटोमा गएपछि भक्तपुरको औद्योगिक क्षेत्र आउँछ। दाहिनेतिर इन्द्रायणीको पीठ छ, अनि माथि बाटो उकालो उकालो लाग्ने बायाँतिर एउटा रुख जस्तो छ थुम्कामा महाकाली, त्यसले महाकाली। ललितपुरको लगनखेलको महालक्ष्मी, पाटन अस्पतालबाट रिङ रोड जाने बेलामा त्यहाँ महालक्ष्मी, त्यो विश्वकर्मा महालक्ष्मी। त्यसपछि काठमाडौँको नील सरस्वती, लाजिमपाटको त्यो महासरस्वती, महाकाली, महालक्ष्मी, महासरस्वती। अहिले हामी गाउँघरतिर होस् या सहर बजारमा होस्, के घरको बार गर्न पऱ्यो भने 3 मुखे करुवा यसो गाड्छौँ नि, 3 मुखे करुवा गाड्ने
महाकाली, महालक्ष्मी, महासरस्वती त्रिमण्डललाई त चाहिँ यो तीनवटा शक्तिले करुवा गाडेको जस्तो गाडेर राखेको छ। त्यसको केन्द्रबिन्दुमा गुहेश्वरी छ, त्रिकोणको केन्द्रमा। र नेपालमा गुहेश्वरी पीठ भएको हुनाले तन्त्रशास्त्रमा यो नेपाललाई नेपालपीठ भनेर भनेको छ। नेपालपीठ जस्तै विश्वको प्रमुख शाक्तपीठ आसाम गुवाहाटीको कामरूप कामाख्या पीठ, त्यो पनि योनिपीठ हो। ढुङ्गाको छिद्रबाट सधैँ पानी बगिरहन्छ। विश्वको दोस्रो, नेपालको पहिलो गुहेकाली गुहेश्वरी। बडाकाजी अमरसिंह थापाको अभिलेखमा त कामाख्या देवी भनेको छ त्यहाँ। विश्वको दोस्रो, नेपालको पहिलो। त्यसो भएको हुनाले गुहेश्वरीको अवस्थिति भएको हुनाले नेपाललाई नेपालपीठ भनेको छ। फेरि गुहेश्वरी आफै चाहिँ त्रिकोणात्मक छ, गुहेश्वरी, वज्रेश्वरी, वत्सलेश्वरी। तर वज्रेश्वरी रिङ रोड बनाउँदाखेरि बुद्धि पुर्याएन। राजाले जानेन होला, चाइनाले जानेन होला। त्यो देवपाटनका चाहिँ नेवारहरूले, त्यहाँको वैद्यहरू, राजभण्डारहरूले त यो यस्तो हो भनेर भन्न सक्नु पर्थ्यो नि त। किन भन्न सकेन भने तल वज्रेश्वरीको पीठ छ, देशोद्धार पूजा हुन्छ त्यहाँ, देशको उद्धार गर्ने पूजा अब जेठमा हुन्छ देशोद्धार पूजा। तल वज्रेश्वरीको पीठ छ, माथि पेटीमा मान्छे हिँड्छ देवतालाई नागेर। वज्रेश्वरी यस्तो सभ्यता तपाईँले विश्वमा नै हाम्रो सभ्यताको बारेमा पर्खनुहोस् है। गुहेश्वरी, वज्रेश्वरी, वत्सलेश्वरी, त्यसको बिचमा भगवान् वज्रेश्वर। भगवान् वज्रेश्वर भनेको त यो भूमिलाई थाम्ने, यो राष्ट्रलाई थाम्ने वज्रेश्वर। मैले भन्दैछु लिच्छवी कालको अभिलेखमा आउँछ, बागमतीको पूर्वी किनारामा भगवान् वज्रेश्वर मण्डल भनेको छ। पाशुपत क्षेत्रमा एउटा देवता हरायो भनेर चिच्याउँदैछु, न पशुपति विकास कोषले वास्तव्यस्त गर्छ, न गुठीले वास्तव्यस्त गर्छ, न संस्कृति मन्त्रालयले वास्तव्यस्त गर्छ। वज्रेश्वर, भगवान् वज्रेश्वर हरायो। त्यो वज्रेश्वरको चाहिँ मूर्ति थलो कहाँ थियो त? मैले आफैसँग सोधेँ। अहिले मृगस्थलीमा जसले विश्वरूपा भनेर भन्छौँ, त्यो विश्वरूपा त जङ्गबहादुरले बनाएको। विश्वरूपा भनेर भने जङ्गबहादुर महाराजले चाहिँ भोटको युद्ध जितेपछि त्यत्रो भव्य मन्दिर बनाएको रहेछ। तर त्यहाँ चाहिँ शिलापत्र राख्न भ्याएको रहन्छ। त्यहाँ घण्टाको अभिलेख छ। त्यो कामेश्वर कामेश्वरी भन्छ। कामेश्वर कामेश्वरी भने त्यो तन्त्रशास्त्रको उपल्लो आराध्य देवी हो कामेश्वर कामेश्वरी। र त्यो वज्रेश्वर मण्डलको चाहिँ नि थलो त्यही हो। त्यहाँ श्रीयन्त्र छ, बडो उपेक्षित रूपमा छ त्यो श्रीयन्त्र। मैले कति भने उपेक्षित रूपमा श्रीयन्त्र छ, तर त्यो श्रीयन्त्रको पनि उद्धार हुन सकेको चाहिँ छैन। त्यो भएको हुनाले नेपाल अधोगतिमा गएको छ। नेपाल मण्डलको सभ्यता शङ्खाकार भनेको सृष्टि, शङ्ख भनेको सृष्टि, खड्ग भनेको कार्यशक्ति, स्वस्तिक भनेको कल्याण। अब यो मैले अघि नै भने हामीले श्रीखण्ड खुर्पाको बिड बनाइरहेछौँ। यो कहिलेदेखि भयो? शासकवर्गले मैले अघि पनि भने संरक्षण गर्छौँ त भने ध्यान चासो किन पुगेन? र तपाईँले अघि नेवार सभ्यताको सबै कुरा गर्नुभयो, चाहे गोपाल, चाहे महिषपाल, चाहे हाँस पाल्ने, गाई पाल्ने, भैँसी पाल्ने, सबैको चर्चा गरिरहँदा तपाईँ एउटा गुरुङको छोरो कहाँबाट आएर यत्रो चर्चा परिचर्चा त्यो पुस्तकहरू पनि प्रकाशन गर्नुभयो। यहाँको रैथानेहरूलाई पनि त्यो मतलब भएन, शासकवर्गलाई पनि मतलब भएन। अब उनीहरूको आँखा खोल्न के गर्नु पर्यो त? अब त्यसमा अहिले नेवार बन्धुहरूलाई रिस उठ्ला। यो भाषा भनेकै ज्यापुको, संस्कृति भनेकै ज्यापुको भन्दाखेरि भाषै ज्यापुको, संस्कृति ज्यापुको भन्ने प्रमाणित कहाँ हुन्छ भन्दाखेरि अहिले नेवारको छथरी श्रेष्ठको छोरा जन्म्यो, छोरी जन्म्यो। पर्वते बाहुन छेत्रीले जस्तो 11 दिनमा पुरेर ल्याएर हवन हालेर न्वारण गर्दैन। ज्यापुनी अझै ल्याएर उसले के रीतिमात गर्छ, सिद्धियो मान्छे मर्यो। छथरी श्रेष्ठको बडा काजी चितामा लम्पसार परेर सुतेको छ। चितामा श्राद्ध गर्न पर्यो। त्यो राजोपाध्याय कर्मचारी वज्राचार्यले होइन श्राद्ध गर्छ, ज्यापुले श्राद्ध गर्छ। ज्यापुले श्राद्ध गर्छ भने संस्कार कसको रहेछ त? पछि गङ्गाको मैदानको सभ्यता र संस्कृति पनि आयो।
भोलिपल्टदेखि पो राजोपाध्याय पुरोहित चाहियो, वज्राचार्य चाहियो। मर्दाको दिनमा चिताको श्राद्ध त ज्यापुले गर्छ। एकछिनी साधना छ यहाँ। जस्तो अब यहाँ अहिले चाहिँ जान लाए, कुनै मान्छे बिरामी भयो, खास गरिकन केटाकेटीहरू फिज काटेको छ, आँखा फुस्रो पल्टाएको छ, जिउ तनन्न तन्काएको छ, ल अस्पताल लैजाउँ भन्दैन यहाँको नेवारहरू। ल अजीलाई बोला, त्यो जापुने अजी ढोकाभित्र पस्न त फतफताएर के मेरो बच्चालाई यसरी दुःख दिने के फतफताउँदै नेवारी भाषा आउँछ र त्यसले यसो हाकु पटासीले यसो झारिदियो, ठन्डा भयो। त एकछिनी साधना हो त्यो, यक्षे संस्कृति, एकछिनी साधना। त्यस्तो ध्वनि साधना हो। तर यहाँको नेवारलाई पनि वास्ता छैन, अरूलाई पनि वास्ता छैन। त्यो चाहिँ खिँदै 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 गएको छ। त्यस कारणले हामीले बुझ्न पर्ने कुरो, कान्तिपुर, भक्तपुर, ललितपुर, महाकाली, महालक्ष्मी, महासरस्वती तीनमुखे करुवाले बाँधेर घरलाई बाँधेको जस्तो त्यस्तो सभ्यता र संस्कृति, तन्त्रमय सभ्यता र संस्कृति। भगवान् वज्रेश्वर जसले देशलाई राष्ट्रलाई अड्याउँछ, वज्रवत अड्याउँछ, भगवान् वज्रेश्वरै हराए। त्यो भगवानै हराए, सभ्यता नै अल्पत्र पर्यो। अब आफै महादेव उत्तान परे, कसले दिने बर भन्ने अवस्थामा पुग्या बेलामा अब नेवार समुदायलाई पनि चासो छैन, यहाँको रैथानेहरूलाई तपाईँले भनेको ज्यापु समुदायलाई पनि यसको चासो छैन। अब कसले गरिदिने संरक्षण भनेर मैले तपाईँलाई प्रश्न सोधेँ भने तपाईँले चाहिँ कसलाई देख्नुहुन्छ यो संरक्षण गर्ने? को छ अब यसमा चाहिँ नि हामी सबै यहाँको नेवारहरूको चाहिँ नि ढङ्ग पुगेन, अरू सबै लाग्नु पऱ्यो नि। त्यसो भए म त नेवार होइन, तर मैले चाहिँ नि यो बागमती सभ्यता किन गराएँ, यो मिथिला गौरव किन गराएँ हो कि? अझ यहाँनिर एउटा कुरो अहिले गर्न भ्याइएन। अहिले बनारसबाट छापिएर आएको चाहिँ चण्डीको किताबमा दुर्गा सप्तशती भन्छ, 700 मन्त्र हुनु पऱ्यो नि। त्यो 700 मन्त्र छैन त्यहाँ। ओम स्वाहा नम मिसाएर 700 हुन्छ। यहाँ चाहिँ नि भक्तपुरको कुमारी चोकमा ढुङ्गामा लेखेर राखेको छ दुर्गा सप्तशतीको मन्त्र। माथि महिषासुर मर्दिनीको मूर्ति, तलपट्टि चण्डीको श्लोक छ। त्यो गोप्य रूपमा राखेको छ, गोप्य लोप्यम। अब अहिले चाहिँ कोरोनाले गर्दाखेरि त्यसको अनुसन्धान गर्न पाइएन। अब मङ्सिरसम्म चाहिँ मेरो म्याद, अबदेखि त यहाँ चाहिँ कसले गर्ला कसले नगर्ला। तर भक्तपुर महानगरपालिकाले त्यसको काम गर्नुपर्छ भन्ने म सहयोगमा त्यो अभियानमा लाग्छु। अब ढुङ्गामा लेखिएको चण्डीको अक्षर भारतमा छ, नेपालमा भक्तपुर दरबारको कुमारी चोकमा छ, बडो उपेक्षित रूपमा छ। अब यो विषयलाई अब तपाईँ जस्तो म नेवार होइन, म कहाँबाट आएर यति गरेँ भनेर तपाईँले भनिरहँदा अर्को एउटा महत्त्वपूर्ण, तपाईँ त प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुहुन्थ्यो, संस्कृति सम्बन्धी अध्ययन गर्दै आउनुभएको थियो, एकजना अध्येता हुनुहुन्थ्यो। अर्को एउटा महत्त्वपूर्ण कुरा जोड्नै पर्ने हुन्छ, मैले तपाईँलाई त्यो राजनीतिसँग जोड्नुभन्दा पनि त्यो महत्त्वपूर्ण कुरा जोड्दैछु। जस्तो तपाईँले आजभन्दा ठ्याक्कै 4 दिन अगाडि एउटा स्ट्याटस लेख्नु भएको थियो फेसबुकमा, त्यो स्ट्याटस एकचोटि पढेर सुनाउँछु म। यो साल 2079मा शनिदेव ग्रहमण्डलका राजा हुन्। शनिदेवलाई तैलाभिषेक मन पर्दछ, अतः शनिदेवको अनुग्रहबाट नेपालको राजनीतिमा बालेन शाहको वर्चस्व कायम भएको हो। लिच्छवीहरूले भारतबाट आएर नेपालमा स्वर्णयुग स्थापना गरे। मधेसबाट आएर नै जयस्थिति मल्लले छताछुल्ल र भत्ताभुङ्ग भएको नेपाललाई राम्रो स्थिति बसालेर सुव्यवस्थित बनाएका थिए। अहिले बालेन शाहबाट यही इतिहास दोहोऱ्याइएको छ। अतः काठमाडौँ महानगरका प्रमुख बालेन शाहको कार्यकुशलताले यो देशको मुहार फेरिनेछ। अतः म बालेन शाहको पूर्ण सफलताको कामना र उत्तरोत्तर अभिवृद्धिका लागि हार्दिक मङ्गलमय कामना अभिव्यक्त गर्दछु। नेपाल मण्डलको सांस्कृतिक पहिचान एवं संरक्षण सम्वर्धनमा म उहाँलाई पूर्ण रूपले सहयोग गर्नेछु भनेर लेख्नु भएको छ। शुभाय भनेर यो चाहिँ के भन्न खोज्नु भएको थियो? अब मैले ठ्याक्क तपाईँले अघि चिन्ता गरेको कुरो बालेन शाहबाट हुन्छ कि भनेर यो कुरा चाहिँ तपाईँलाई सोधेँ, के भन्न खोज्नु भएको थियो? मैले चाहिँ त्यही देखेर स्ट्याटस चाहिँ लेखेको हुँ, मैले लेखेको हो, तपाईँले वाचन गर्नुभयो। अहिले हामीले बालेन शाहबाट त्यो कुरो को आशा राख्नुपर्छ। आशा राख्न सकिन्छ होइन, आशा राख्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ। अब अहिले यहाँका चाहिँ नि मान्छेहरूले बालेन शाह
23,000 मतले फरक पारेको बालेन शाहलाई यहाँका वडा अध्यक्षहरूले चाहिँ हप्काउन थालेछ। प्रक्रिया बुझेर आऊ भन्छ, के बुझेर आऊ भन्छ। तर बालेन डराउन हुँदैन। बालेनको पछाडि हामी सबैको पछाडि एउटा प्रभाव मण्डल हुन्छ कि हामी देख्दैनौँ त्यो प्रभाव मण्डल। बालेन त्यतिकै आएको होइन। मान्छेले नानीमाया दाहाल यो व्यवस्थालाई चाहिँ पञ्चायतलाई खिल्ली उडाउन नानीमाया दाहाललाई जिताएको हो, त्यसले गणतन्त्रलाई खिल्ली उडाउन बालेनलाई त्यो पनि होइन। त्यो पनि होइन। बालेनको पछाडि केही दैवी शक्ति छ। दैवी शक्ति छ। त्यो दैवी शक्तिले बालेनलाई आएको मेयर बनाएको हो। अघि चाहिँ बागमती अञ्चलाधीशले मुख्य अञ्चलाधीश भन्थे कि अन्तकोलाई अञ्चलाधीश, यहाँकोले मुख्य अञ्चलाधीश। नेपालभरमा चाहिँ कति महानगरपालिका होला, नगरपालिका होला। काठमाडौँ महानगरपालिकाको प्रमुख यहाँ मुख्य अञ्चलाधीश भनेको त मुख्य प्रमुख हो। उनीबाट चाहिँ हामीले हाम्रो यो चाहिँ सभ्यता र संस्कृतिलाई जोगाउनु पर्छ। किनभने मेरो जिन्दगी संस्कृतिको अध्ययन अनुसन्धानमा लागेको छ। मैले जाने बुझेको कुरो, मेरो कुरो त के कहीँ गए पनि तिमीहरूको कुरो यो हो, तिमीहरूको गाउँठाउँको इतिहास यो हो, तिमीहरूको जात वंशको कुल धर्म यो हो भनी हिँड्ने व्यक्ति हुँ। त्यस कारणले नेपालको चाहिँ नि देशले मुहार फेर्नेछ भनेर मैले बालेनलाई भनेको हुँ। त्यति मात्रै होइन, तपाईँले लिच्छिपीहरूले स्वर्णयुग स्थापना गरे, बालेनबाट पनि त म त्यही आशा गर्छु भनेर त्यही हो। त्यो स्वर्णयुग बनाउँछन् बालेनले चाहिँ नि बालेनको चाहिँ खोइरो खन्न थालिसक्यो। महानगरपालिकाको प्रथम बैठकबाट नै वडाध्यक्षहरूले। तर हामीले सहयोग गर्नुपर्छ नि त। तपाईँको पूर्ण समर्थन रहन्छ बालेनलाई? मैले अघि नै भने राजोबाज ऋषिरुबा छ। बालेन भनेको राजोबा छ, राजनैतिक व्यक्ति। म भनेको ऋषिरुबा छ, प्राज्ञिक व्यक्ति। ए, तपाईँले अघि सुरुमा व्याख्या गर्नुभएको थियो हो, अब त्यो मिल्यो भने राजनैतिक व्यक्तिले अब यी कुरा चाहिँ राजनैतिक व्यक्तिले जाने हुन्छ त, जाने हुँदैन। अब हामीले व्यवस्था गर्न सक्छौँ, आफ्नो आफ्नो फाँट हो नि त। मैले अघि नै सम्पूर्ण वैदिक वाङ्मय राजोवाच ऋषिरुवाचको कथोपकथनबाट संरचना भएको छ। राजोवाच भनेको चाहिँ राजनैतिक वर्ग, ऋषिरुवाच भनेको प्राज्ञिक वर्ग। र प्राज्ञिक वर्गले यस्तो काम गर्यो तर राजनैतिक वर्गले काम नगरेको हुनाले चाहिँ यो कुहिन थाल्यो। अब बालेनबाट यसको उद्धार हुन्छ, यस्तो चाहिँ उद्धार हुन्छ। त्यस कारणले राजनैतिक वर्ग र प्राज्ञिक वर्ग, राजनैतिक वर्ग पनि कस्तो भन्दाखेरि कर्मनिष्ठ प्राज्ञिक वर्ग, के अरे कर्मनिष्ठ राजनैतिक वर्ग। प्राज्ञिक वर्ग पनि कस्तो भने स्थित प्रज्ञा भएका प्राज्ञिक वर्गको संयोजन भयो भनेदेखि यो देशको उद्धार हुन्छ। किनभने अब अहिले नेपालको राजनीति बेपत्तासँग अगाडि दौडेको छ। कुन भडखालमा पर्ने हो, कहाँ गएर चाहिँ नि घुँडा ठोकिने हो, कहाँ गएर कुन पहरामा गएर टाउको ठोकिने हो थाहा छैन। तर संस्कृति उपेक्षित छ। संस्कृतिको आधार धर्म हो, धर्म छोड्न हुँदैन। धर्ममा टेकेर संस्कृतिलाई अपनाएर राजनीति गर्नुपर्छ। तपाईँले बालेनबाट चाहिँ यो देशको मुहार फेरिने आशा पनि गर्नुभएको छ? गरेको छु। के तपाईँले त्यस्तो सम्भावना, हुन त दैवीय शक्ति तपाईँले छ भनेर भन्नुभयो, अरू के सम्भावना? उहाँले गरेका भाषण, उहाँले म पुरानै काठमाडौँ बनाउँछु भन्नुभयो, भक्तपुर चाहिँ के हिसाबले तपाईँले दैवीय शक्ति देख्नुभयो? अब 23,000को फरक भयो। मैले अघि नै भने बालेनको चाहिँ नि बालेनको नाम कसैले सुनेको थियो? कसैले सुनेको थियो? जब नोमिनेसन फाइल गर्यो त्यसपछि बालेन आयो। मैले त्यहाँ भनेको छु नि त, बालेनको वर्चस्व किन भन्दा यो अन्धविश्वास भनेर भन्ला। अन्धविश्वास मान्नेले विश्वासै मान्ला। तर बालेनमा दैवीय शक्ति छ। अब अहिलेको चाहिँ नि ग्रह मध्येको राजा शनिलाई तेल चढायो भने शनि खुसी हुन्छ। तैलाभिषेक भनेको त्यो हो। बालेन शाह, शनिको प्रभाव छ बालेनमा। बालेन शाह अहिले उहाँ चाहिँ इन्जिनियर हुनुभयो। उहाँको पिता चाहिँ आयुर्वेदको रहेछ। उहाँको घराना माथि उठेको छ। त बालेन शाह कुन शाह हो? मधेसको तेली शाह होइन हो। मैले यो छुचो मुखले तेली शाह भन्न नचाहेको अहिले तपाईँले बाध्य भएर तेली शाह भन्न लगाउनु भयो। त तेली शाह हो नि त, तेलको काम गर्ने।
उहाँको पिता पुर्खाले तेलको काम गर्ने, अहिले उहाँहरूले गर्नुहुन्न। तर तेली शाह भएको हुनाले, अहिले ग्रहमध्येको राजा शनि भएको हुनाले त्यो तेली शाहलाई शनि महाराजले यहाँको मुख्य प्रमुख बनाएको। भनेपछि चारैतिर जता जता पनि अस्थिरता भद्रगोल भएको बेला बालेन कालो बादलको चाँदीको घेरा देखिरहनु भएको छ तपाईँले। चाँदीको घेरा होइन, सुनौलो घेरा हो, सुनौलो घेरा हो। अब उहाँलाई चाहिँ मेरो राजनीतिमा हस्तक्षेप हुँदैन। कसरी यहाँको चाहिँ नि एकपटक हामीले यहाँको एउटा योजना गरेका थियौँ, काठमाडौँको अष्टमातृकाको पीठको हामी अध्ययन गर्छौँ भनेर उयो पञ्चायतकालमा, तर हामीले प्रोजेक्ट दिएन। एउटा क्षेत्री साथी हुनुहुन्थ्यो, अहिले वर्चस्व भएको एउटा म, एउटा खएँ एउटा सय, किन दिने, दिँदै दिएन हामीलाई। एउटा खएँ खस, एउटा सय भोटे, हामीले दिँदै दिएन। अब बल्ल आएको छ नि त, कुन पीठको शक्ति कस्तो छ। जस्तो यहाँको शक्तिको पीठको बारेमा म एउटा कुरा गर्छु। ललितपुरमा कोपुन्डोल हिमालयन होटल थाहा छ नि तपाईँलाई? थाहा छ। हिमालय होटलदेखि पछाडिपट्टि ज्वागल भन्ने एउटा ठाउँ छ। थाहा छ। ज्वागलमा धन्वन्तरी बाराईको पीठ छ, धन्वन्तरी बाराईको पीठ। त्यहाँको मूर्ति हरायो, अहिले कालु कुमाले फेरि मूर्ति बनाएको छ। कालु कुमा त जीवितै हुनुहुन्छ। डाक्टरले डायग्नोसिस गर्न सकेन, भनेको रोग पत्ता लगाउन सकेन। डाक्टरले औषधि दियो, औषधि लागेन, औषधिले रोग छैन। औषधि दियो, रियाक्सन भयो, अपरेसन सफल भएन। रातिको चाहिँ 9-10 बजे चाहिँ बिरामी छटपटिएको छ, त्यहाँ पूजा गर्न जानलाई सम्भव छैन। एउटा किसले छुट्याएर राख्यो भने त्यो बिरामी निको हुन्छ। त्यस्तो देवता छ त्यहाँ, त्यसको महत्त्व चिन्नु पऱ्यो। अहिले चाहिँ सन्तान भएन, टेस्ट टु बेबी, टेस्ट टु बेबीको चलन आयो। भाडामा चाहिँ गर्भधारण गर्ने कुरा आयो यहाँ, सुरगेसीको कुरा, टेस्ट टु बेबी। तर टेस्ट टु बेबी पनि गर्न पर्दैन, भाडामा चाहिँ नि बच्चा जन्माउनु पनि पर्दैन। भक्तपुरमा छ वंशगोपाल महादेव, के अरे वंशगोपाल कृष्ण, टोलै वंशगोपाल भन्ने छ। पुत्रदा एकादशीको दिनमा भगवान् वंशगोपाललाई गाईको दुधमा पकाएको खिर भोजन गराउने, पञ्चामृत चढाउने, त्यही भोजन गर्ने, श्रीमान श्रीमतीले गर्भधान गर्ने, छोरा जन्मन्छ। कति मान्छेको छोरा जन्मिएर आएको छ भक्तपुरको वंशगोपाल टोलमा, भगवान् वंशगोपाल। मैले अनुभव गरेको कुरा हो त्यो। त्यस्ता कति छन् यहाँ। जस्तो अब कुनै मान्छे अमेरिका जान पर्यो, भिसा लाग्दैन। एकपटक फेल भयो, दुईपटक फेल भयो, तीनचोटि फेल भयो, कसरी भिसा लाग्ने त? अमेरिकन एम्बेसीमा चाहिँ भिसा एप्लाई गर्नु भन्दा कलङ्कीको पूजा गर्ने, कलङ्कलाई मेट्नको लागि कलङ्कीको पूजा गर्ने। अनि मैले के भनेर अर्थ्याउँछु भने, जहाँ सुकेको मान्छे कलङ्की जाँदै त्रिपुरेश्वरबाट कालीमाटी रवि भन्नुको उकालोबाट जाऊ, कलङ्कीको पूजा गर। जुन बाटो गयो त्यो बाटो नफर्क, कलङ्की चौकबाट दायाँ वर्ता गरेर जाऊ र अमेरिकन एम्बेसीको चाहिँ गेटमा एकछिन यसो बस, भिसा एप्लाई गरेर भिसा पाइन्छ। कतिले भइरहेको छ, मैले अनुभव गरेको कुरो। अस्ट्रेलिया जानु पर्यो, कुन देवताको पूजा गर्ने? ठिमीमा दक्षिण बाराईको मूर्ति छ, मन्दिर छ। ठिमीमा दक्षिण बाराई, आग्नेय कोणमा भयो नि त। ठिमीको दक्षिण बाराईको पूजा गऱ्यो भने अस्ट्रेलियाको भिसा लाग्छ। यस्ता यस्ता देवता छन् यहाँ। श्रद्धा विश्वास हुनु पर्यो। कुनै मान्छे मेरो लोग्नेलाई फलाना केटीले बिगार्यो, मेरो लोग्नेलाई फलाना केटीले बिगार्यो भन्छ। ठमेल भगवान् बालको जाठीका आजीमाको पूजा गर न, तिम्रो लोग्नेलाई जुन केटीले बिगारेको छ त्यसको चाहिँ मोह भङ्ग हुन्छ। भइरहेको छ जाठीका आजीमा, त्यसको कथा भन्नलाई धेरै बेर लाग्छ। ठमेलको भगवान् बालमा जाठीका आजीमा भने चाहिँ भातको माड चढाएर पूजा गर्ने। भने कुनै केटालाई कुनै केटीले फसाएको छ, दुर्व्यसनी केटीले भने जाठीका आजीमाको पूजा गरेपछि त्यो केटीको फन्दाबाट त्यो केटो अम्कन्छ। त्यस्तो चाहिँ छ यहाँ सभ्यता र संस्कृति। भने ती कुराहरूको संरक्षण गर्न बालेन शाहको जरुरी छ। जरुरी छ, किनभने राज्य सत्ता चाहिए नि। तपाईँ उहाँको कुराबाट प्रभावित हुनुभएको ग्रह गोचर उस्तै छ उहाँको ग्रह गोचर मलाई थाहा छैन। मैले चाहिँ धेरै विश्वस्त होइन,
शनिको कारणले भने नि त अहिलेको चाहिँ ग्रहमण्डलका राजा यसपालि 2079 सालको वैशाख 1 गतेदेखि अब 80 सालको 1 वर्षसम्म ग्रहको राजा शनि हुन्छ। शनिलाई तैला अभिषेकबाट चाहिँ खुसी हुन्छ। बालेन शाह तेली शाह हो। मैले चाहिँ यो क्षुद्र मुखबाट तेली शाह भन्न पर्यो। तेली शाह भएको हुनाले तेलको कारोबार गर्ने व्यक्ति हुनाले शनि महाराजले चाहिँ उसलाई आशीर्वाद दिएको। अब अहिले चाहिँ नि उहाँ बम्बईको सिरिडी नजिक सिङ्गापुर होइन सिङ्गापुर म पुगेको छु। त्यहाँ शनिको ढुङ्गो छ। त्यो शनिको ढुङ्गोको छाया देखिँदैन। पूर्वबाट चाहिँ घाम आयो भने त शनिको ढुङ्गोको छाया देखिन पऱ्यो नि। त्यसलाई केले स्नान गराउनु? तेलले स्नान गराउनु। अहिले त तेलले स्नान गराउन दिएन। पहिले त आफैले घैँटो घोप्ट्याउँदो रहेछ। त्यहाँ हामी जाँदाखेरि त्यहाँ एउटा मान्छे बस्थे, उसलाई दिने। अनि मैले चाहिँ भैया मैले छुम भने उसले हात लगाएको भएदेखि त बजाइदिन्थ्यो उसलाई डन्डाले। तेलको घैँटो उसलाई दिएँ, उसले चढायो। भैया मैले छुम भन्दाखेरि छौ भने मैले मुसुक हाँसेर भैया मैले छुम भने उसले छुम। शनि मसँग चाहिँ प्रसन्न हो, किनभने मेरो पनि मकर लग्न हो। मैले त्यहाँको चाहिँ सिङ्गापुरको शनिलाई छोएको छु, शनिको ढुङ्गालाई मैले। त्यसो भएर पो के बाँकी सिद्धि भएको छ त? नत्र भने म त पढ्दै नपढेको मान्छे, केही पनि नभएको मान्छे। शनि सिङ्गापुरलाई तेल चढाएर त्यहाँ पनि कपाल फुर्केर स्नान गरेर गेरु वस्त्र धारण गरेर तेल 2 माना चाहिँ तेल चढाएर अनि उनीहरूलाई चाहिँ भनेर अनुरोध गरेर मैले छुम भैया भने छौ दुईटै हाली चाहिँ शनि सिङ्गापुरलाई मैले छोएको छु। तपाईँले त्यसैको प्रभावले मैले चाहिँ नि बालेन शाह पनि तेली शाह भएको हुनाले मैले उसको वर्चस्व है भनेर स्ट्याटस ल्याएको कारण। अब वर्चस्व तपाईँले लेख्नु भएको छ, एकातिर सबै तपाईँले बुझेर गइरहनु भएको छ। तर अर्कोतिर बालेन शाह परिचालित मान्छे, आर्मीका चिफ भेटे, एउटा चाहिँ मेयर भइसकेपछि राति केपी ओली भेटे, शेरबहादुर भेटे। यी चाहिँ के हुन्? रहस्यमय पात्र हुन्, यी चाहिँ सफल हुँदैनन् भन्ने एउटा न्यारेटिभ छ। तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ? होइन, अब उहाँले चिफलाई मात्रै होइन, केपी ओलीलाई मात्रै होइन, शेरबहादुर देउवालाई पनि भेट्नुपर्छ, प्रचण्डलाई भेट्नुपर्छ, माधव नेपाललाई भेट्नुपर्छ, अब पूर्व राजा ज्ञानेन्द्रलाई पनि भेट्नुपर्छ, प्रधान न्यायाधीशलाई भेट्नुपर्छ, आइजिपीलाई भेट्नुपर्छ, राजादेखि रङ्कसम्मलाई भेट्नुपर्छ। किनभने अहिले घाम लाग्यो, नारायणी दरबारको छानामा पनि घाम लागेको हुन्छ, एउटा पोडेको छाप्रोमा पनि घाम लागेको हुन्छ, पशुपतिको मन्दिरमा पनि लागेको हुन्छ, स्वयम्भूमा पनि लागेको हुन्छ। सूर्यनारायणको दृष्टिमा कोही फल्नु भने त हुन त देखाले फलानासँग भेट्यो, फलानासँग भेट्यो, फलाना चाहिँ त्यो तर्सेको मानसिकता, तर्सित मानसिकता सबैसँग भेट्नुपर्छ भने मैले भगवान् बुद्धलाई एकैचोटि अनि त्यहाँको एउटा गणिकाले पनि, गणिका आम्रपाली, वैशालीको गणिका आम्रपालीले पनि भोजन गर्न बोलायो, लिच्छवीको गणप्रमुखले पनि भोजन गर्न बोलायो। त्यही एकै दिन। भगवान् बुद्ध त एक साथ खाने हो, बिहान उसका खामला बेलुका त्यहाँ खामला भन्ने होइन। अनि गणप्रमुखले बोलाएको भोजनमा गएन भगवान् बुद्ध स्वयं शाक्यमुनि, आम्रपालीले बोलाएकोमा गयो। त्यो त गणिका हो नि त। किन? मैले त्यो गणिकाको उद्धार गर्नुपर्छ भनेर गणिका गएर भोजन गरेर उपदेश दिएपछि गणिका आम्रपाली बुद्धम शरणम गच्छामि भयो। किन? त्यो वेश्यावृत्ति गरेको चाहिँ नि गणिकामा त्यो सम्भवको लागि गएको थियो त भगवान् शाक्यमुनि बुद्ध। त्यस कारणले सबैसँग भेट्नुपर्छ। अब त राजनीतिमा चाहिँ नि चुनावको राजनीति सक्यो। अब उहाँलाई सहज रूपमा काम गर्न दिने लक्षण देख्नु भएको छ त तपाईँले? सुरुकै बैठकबाट त्यहाँ पहिलो घाँसमै ढुङ्गा भइसक्यो। त्यो त तर्सित मानसिकता हो। अब त कतिपय चाहिँ घुसपैठ होला, तर त्यो होइन, उहाँको वर्चस्व कायम हुन्छ। हस्, यस्तो महत्त्वपूर्ण विषयमा तपाईँले सभ्यताका विषयमा पुस्तकहरू पनि देखाउनु। होइन, बालेन शाहको मात्रै होइन, मैले त सुनिता डङ्गोलको पनि स्ट्याटस लेखेको छु। किनभने मैले यहाँका आदिवासी, नेपाल मण्डलका आदिवासी भनेको नेवार भने, नेवार आदिवासीमध्येको आदिवासी को हो त? ज्यापू। ज्यापूमा पनि भूमिपत्र भनेको त डङ्गोल। डङ्गोलको काम के त?
नेपाल भाषामा दगु, नेपालीमा डङ्गोल। त्यसो काम उहिले राजाहरूले बिर्ता दिँदाखेरिमा सङ्कल्प वाक्य भन्ने फलाना पुरे, पानी हाल्ने फलाना, अनि डङ्गोल फलाना, साँध सिमाना छुट्याउने के डङ्गोल भनेको भूमिको काम गर्ने। त्यो आधारले अनि बाबुराम आचार्यलाई धनबज्र वज्राचार्य लिच्छवी भनेका को हुन् भन्दा डङ्गोल हो भनेको छ। त्यो बाबुराम आचार्यको भनाइ हो। मैले अघि नै भने नाग पनि ज्यापुमै छ, असुर पनि ज्यापुमै छ, किरात पनि पिशाच पनि ज्यापुमै छ, लिच्छवी पनि ज्यापुमै छ, महिषपाल गोपाल पनि ज्यापुमै छ, सापु मेपु हाँपु त्यो छ। त्यहाँले भूमिको काम गर्ने हुनाले भूमिपुत्र डङ्गोल हो। भनेपछि बालेन शाह र सुनिता डङ्गोलबाट तपाईँ हामीले चर्चा गरेको यो बागमती सभ्यता, नेपाल मण्डलको सभ्यता समग्रमा सम्पूर्ण देशको चाहिँ भलो हुने र उद्धार हुने मैले देखेँ। विश्वस्त हुनुहुन्छ त? हुनसक्छ भन्दिनँ म, हुन्छ। हस्, यति महत्त्वपूर्ण समय दिनुभयो, यो महत्त्वपूर्ण विषयमा विश्लेषण गरिदिनु भयो, जानकारी गराइदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो। यसको लागि डाक्टर साहब मेरो कामै त्यही हो। ल, सबैको जय कल्याण होस्। मेरो पक्ष छैन। राष्ट्र राष्ट्रियताको लागि जीवन अर्पण गर्ने व्यक्ति हुँ। सबैको चाहिँ यो राष्ट्रको कल्याणको लागि मैले यति कुरा भने। ल, सबैको जय कल्याण।